आदरणीय दर्शकवृन्द नमस्कार समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु आज हामी यो कार्यक्रममा नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र रा तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ हामीसँग अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता उहाँ पाका नेतामा पनि घनिनुहुन्छ र पूर्व मन्त्री पनि हुनुहुन्छ हामीसँग हुनुहुन्छ अर्जुन नरसिंह केसी उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ वेलकम छ यहाँलाई हस् धन्यवाद सुरुमा मैले अरू लामो भूमिका नमाधिकन भन्नुपर्दाखेरि तपाईँको एक्टिभनेस देखेर मलाई याद छ त बैसठी त्रिसठीको जन जनआन्दोलनमा आजभन्दा पन्ध्र सोह्र वर्ष अगाडि त्यतिखेर चाहिँ तत्कालीन साई सरकारले चाहिँ नेताहरूलाई नजरबन्द गरेका थियो र तपाईँ अनामनगरतिर कुनै एउटा घरमा कसैको कोठामा हुनुहुन्थ्यो मैले विशेष सूत्रबाट थाहा पाएर तपाईँको म त्यतिखेरै म एउटा कुनै लोकप्रिय टेलिभिजनमा थिएँ त्यतिखेर म इन्टरभ्यू लिन आएको थिएँ तपाईँको एक्टिभनेस त्यतिखेरको र मैले देखेदेखि आजभन्दा बिस पच्चिस वर्ष अगाडि जुन मैले तपाईँलाई देखेँ जति अन्तर अन्तर्वार्ताहरू लिएँ त्यो एक्टिभनेस अझै पनि छ अब हुन त यो पोलिटिकल पार्टीहरूमा त्यो हुन्छ देखिएको छ अलिकति बताइदिनुहोस् न यो एक्टिभनेस कसरी आइरहेको छ अझै पनि हेर्नुहोस् यो जीवन भने जीवन्तता हो जुन दिनसम्म बाँचिन्छ आफ्नो लक्ष्य उद्देश्यको यात्रामा कहिले थाक्नुहुन्न कसैले भगाएर भाग्नुहुन्न आफ्नो विवेक र देखेका कुरा र कर्तव्यमा चुक्नुहुन्न अन्यायसँग झुक्नुहुन्न भन्ने जुन मेरो अन्तस्करणको प्रेरणा र विवेकले भन्छ त्यसको निम्ति म निरन्तर रूपले सक्रिय छु त्यो बेला जति सक्रिय थिएँ अहिले पनि त्यति सक्रिय छु त्यो सक्रियताको पृष्ठभूमिमा तपाईँहरू जस्ता तमाम मित्रहरूको चाहिँ शुभेच्छा सद्भावना पनि हो जस्तो तमाम राजनीतिक साथीहरूको सद्भावना साथ र शुभेच्छा पनि हो त्यस जीवनलाई तपाईँले चाहिँ नि जीवन्त राख्नु भएन भन्दा बाँचेर पनि त्यो मृत तुल तुल्य हुन्छ भन्ने मेरो दृष्टिकोण हो त्यस म निरन्तर सक्रिय छु सक्रिय रहन्छु नै अब तपाईँ एउटा चाहिँ राजनीतिक रूपमा चाहिँ एउटा पाको नेता पनि हुन्छ नेपाली काङ्ग्रेसको एउटा प्रभावशाली नेता पनि हुन्छ हामी छोटकरीमा भन्नुपर्दा अहिले नेपालमा विकसित जुन राजनीतिक घटनाक्रमहरू भइरहेको छ यसलाई छोटकरीमा कसरी विश्लेषण गर्ने हेर्नुहोस् मलाई दुःखद पक्ष चाहिँ के छ भने संस्थाहरू नै लोकतन्त्रको सम्भाग शक्ति हो किनभने लोकतन्त्र भनेको पद्धतिले मात्रै सञ्चालन गर्ने होइन आदर्शले मात्रै सञ्चालन गर्ने होइन त्यो सञ्चालनका जो पद्धतिभित्र संस्थाहरू छन् ती संस्थाहरूले सञ्चालन गर्ने हो संस्थाहरू क्षयीकरणको दिशामा तीव्रतापूर्वक अगाडि बढाएको छ अहिले हेर्नुहोस् त राजनीतिक संवैधानिक संस्था मात्र होइन अहिले अहिले म सुन्दैछु त्यो रेड क्रस जस्तो संस्था जो पवित्र मानवीय संस्था हो त्यसभित्र पनि त्यत्तिकै तछाड मठाड र तीव्र रूपबाट ध्रुवीकरण राजनीतिकरण भइरहेछ भने अब राज्यको प्रमुख अङ्गको रूपमा लोकतन्त्रको सम्भाग शक्ति कार्यपालिका व्यवस्थापिका र न्यायपालिका तिनीहरूको बिचमा शक्ति पृथकीकरण शक्ति सन्तुलन र के यो आ, नियन्त्रणको जो अवस्था छ त्यो सम्पूर्ण रूपले खलबल्य अवस्था छ त्यस कारण संस्थाहरूको क्षयीकरण र संस्थाहरूको म मूल्य पद्धतिमा भएका विनाश र एक अर्काको बिचमा सन्तुलन र नियन्त्रण भन्दा सौदाबाजीको जो परिस्थिति देखिएको छ त्यो लोकतन्त्र र संविधानकै निम्ति खतरा भनेर चाहिँ मैले चाहिँ सोचेको छु अब सत्तासीन दलको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ गठबन्धन सरकार भनौँ होइन प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमाले छ अब खास गरी हामीले बाहिर बुझ्ने हो भने स्वयं तपाईँकै पार्टीका शीर्ष तहका नेताहरूले पनि अब यो जुन विकृतिहरू अहिले भित्रिएको छ न्यायालयभित्रको कुराहरू आइरहेको छ यसलाई अब निकास दिने विषयमा राजनीतिक दलहरू मौन छन् भनेर राजनीतिक विश्लेषकहरूले यो चर्को रूपमा आवाज उठाइरहेका छन् यद्यपि राजनीतिक दलहरू मौन नै छन् यो अदालतको आन्तरिक विषय हो अदालतले नै टुङ्ग्याउँछन् भनिरहेका छन् अब यो तपाईँलाई के लाग्छ अदालतले बिस्तारै टुङ्ग्याउँछ कि पार्टीहरूले पनि यसलाई चाहिँ इन्ट्रेस्ट राजनीतिक दलहरूले संस्थागत रूपले त नबोल्या होला निरन्तर रूपबाट बोलिरहने मान्छे म पनि हुँ एउटा यो मैले हिजो अस्ति मात्रै भनेको थिएँ जन्मे जयले सर्प यज्ञमा तक्षकलाई चाहिँ नि इन्द्रले आफ्नो आसन नजिकै राखेर रा बचाउन खोज्दाखेरि इन्द्र आसनै आउन लाएपछि इन्द्र भाग्या जस्तै अब यो सर्वोच्च अदालतमा जुन किसिमको विग्रहपूर्ण स्थिति अन्तर्द्वन्द कलाको परिस्थिति छ त्यो कलाको परिस्थितिमा राज्य अथवा दल टुल्लुटुल्लु हेरेर मौन भएर बस्नु छैन दुःखद मात्रै होइन म लज्जास्पद हो भन्न चाहन्छु किनभनेदेखि सर्वोच्च अदालत अथवा न्यायिक प्रक्र न्यायिक प्रक्रियामा न्याय निरूपण गर्दा हस्तक्षेप गर्नुहुन्न त्यो सर्वमान्य सिद्धान्त हो तर जब त्यसको त्यसको मर्यादा नै स्खलन भइसकेको छ र आजै मात्रै भर्खर आउँदा आउँदा सुन्दैछु लाठीचार्ज हो बारका अध्यक्ष पनि घाइते भयो भनेर सरकारले सुरक्षा दस्ता मार्फतै यसलाई नियन्त्रण खोज्या भने खोज्या हो भने यो अत्यन्त दुःखद मात्रै होइन यो खेदजनक कुरा हो यसलाई तुरुन्त समाधान निकाल्नुपर्छ र समाधान निकाल्ने कुरा अरू र मेरो अलिकति फरक छ भाइ म लोकतन्त्रलाई पद्धतिको मात्रै होइन यो प्रक्रिया पनि हो भने स्वीकार गर्छु अब प्रधान न्यायाधीशले प्रक्रियामा जान्छु भनेपछि त्यो प्रक्रिया, प्रक्रिया खोल्नुपर्छ राजिनामा भने खुसी राजीले गर्ने राजीले गर्ने भएर राजीनामा भएको बलिदस्ती हुँदैन त्यो त्यसको निम्ति मैले दुईवटा विकल्पका कुरा धेरैचोटि भनेको छु एउटा विकल्प अहिले अदालतलाई पूर्ववत रूपबाट जसरी काम चलाइराखेको छु चलाउ सर्वोच्च अदालतका कुनै पूर्व न्यायाधीशको संयोजकत्वमा एउटा शक्ति सम्पन्न आयोग गठन गरेर अहिले प्रधान न्यायाधीश पक्षको पनि कुरा सुनोस् न्या न्यायाधीशहरूको पनि सुनोस् बारको पनि सुनोस् आवश्यक पर्दा सिभिल सोसाइटीको नि सुनोस् त्यसपछि यसलाई कसरी निराकरण भनेर गर्ने एउटा उपाय उसले दियोस् भने अहिलेसम्म चाहिँ नि जुन खालको विग्रह र गतिरोध मात्रै होइन स्वतन्त्र न्यायालयको छवि धुमिल भएको छ त्यसलाई चाहिँ अब त्यस्तो फेरि परिस्थिति दोहोरिनु नदिन के गर्नुपर्छ यो दुईवटा म्यान्डेटमा कि कि एउटा आयोग गठन गरेर काम सुरु गर त्योभन्दा अगाडि सबै पूर्ववत अब न्या सेवाग्राहीलाई से यसरी चाहिँ अन्यलमा त राख्न पाइँदैन राज्यले होइन त्यति पनि त्यो नगर्ने हो भने तुरन्त संसद बोलाएर संसदीय समिति गठन गरेर संसदीय समितिले सबै पक्षको कुरा सुनेर प्रक्रिया सुरु गर्नुपऱ्यो अब मौन बसेर टुल्लुटुल्लु हेरेर बस्ने कुरा चाहिँ नि यसले चाहिँ लोकतन्त्र लोकतान्त्रिक पद्धति संविधानलाई रक्षा गर्दैन त्यसो भने तपाईँले भने जस्तै पार्टीहरूले अहिले ठुलो ठुलो चाहिँ हेरेर किन बसिरहे त निर्णय नगरिकन तपाईँले त बोलिराख्नु भएको छ तपाईँले आफ्नो स्पष्ट भिजन राख्नुभयो एउटा यसलाई चाहिँ निकासको बाटोमा जानुपर्छ सबैसँग सबैसँग सहकार्य सब गरेर सबैको कुरा सोधेर भन्नुभएको छ पार्टीले अहिलेसम्म ठुलो टुलु हेरेर किन बसिरहेको त निर्णय किन गर्न सके अदालतले निर्णय गर्छ गर्न सक्छ भनेर हो कि अदालतबाट अदालतै भित्र चाहिँ त्यत्रो पक्ष विपक्ष भइरहेछ बारभित्र हेर्नुहोस् हामी पञ्चायतको बेला चाहिँ नि के अरे सङ्घर्ष गरेर आएको त्रिभुवन विश्वविद्यालयभित्र चाहिँ नि पुलिस पस्दैन थियो पुलिस पस्नको निम्ति अनुमति दिँदा राजा युनिभर्सिटी जाँदा हामीले तालाबन्द गरेर राख्ने yeah. मै थिएँ त्यो बेला नेता महामन्त्री त्रिसू त्रिभुवन विश्वविद्यालय सूर्यबहादुर साकेलाई प्रिन्सिपल हुनुहुन्थ्यो yeah. उहाँसँग अनुमति लिन खोज्दा उहाँले चाहिँ मेरो गर्दैन जाओस् तर विश्वविद्यालयभित्र म पुलिस गर्न दिन मेरा विद्यार्थी मै तलाउँछु भनेर उहाँले कन्भिन्स गर्नुभएको त्यो मर्यादा त्यो बेला थियो अहिले त हरेक शिक्षा संस्थामा चाहिँ नि प्रहरीको हस्तक्षेप सर्वोच्च अदालतभित्र हस्तक्षेप यो लोकतन्त्रको मर्यादाभित्र परेन भन्छु म त्यसकारण यसलाई मौन भएर हेर्नु हुँदैन निकास निस्काल्ने बाटोमा पर्छ ठिक छ म अहिले यही पक्ष दोषी पनि भन्दिनँ प्रधान निस्किने कुरामा आशावादी चाहिँ हुनुहुन्छ निकाल्नै पर्छ अरू विकल्प छैन कहिलेसम्म त तत्कालै गर्नुपर्छ अस्ति मैले केन्द्रीय कार्य समिति यहाँ मिटिङमा पनि दृढतापूर्वक प्रधानमन्त्रीजी तपाईँ हाम्रो सभापति मात्रै होइन देशको प्रधानमन्त्री तपाईँले तत्कालै यसमा हस्तक्षेप गर्नुको निम्ति अरू दलसँग पनि सल्लाह गरेर निकास निकाल्नु के भन्नु के अब उहाँले त्यस्तो चाहिँ यसको खासै जवाफ त दिनुभयो नि तर मैले आफ्नो कुरा भनेको अब हामी कङ्ग्रेस पार्टीको महाधिनमा अलिकति जाउँ कि नेपाली कङ्ग्रेस पुरानो पार्टी यसमा अब लामो भूमिका भन्नै पर्दैन सबभन्दा डेमोक्रेटिक पार्टी नेपालका सबै खालका नेपाल सब परिवर्तनहरूको चाहिँ एउटा सम्भाग नेपाली काङ्ग्रेसले नै गरेको यसको हिस्ट्री हेऱ्यो भने अन्तर्राष्ट्रिय जगतमा सबै फेमस भएको अब महानायक जननायक विशेष प्रसाद कोइरालाले जन्माएको पार्टी अब धेरै कुराहरू छन् अब यद्यपि पार्टीको महाधिवेशन आउँछ जान्छ होइन तेह्रौँ महादेशनमा पनि धेरै कुराहरू सामूहिक नेतृत्वको कुराहरू उठाएको थियो पार्टी सङ्गठनको कुराहरू उठाएको थियो यसलाई चाहिँ पार्टी विधान पद्धतिबाट लानुपर्छ भनेर पनि चर्को रूपमा उठाएको थियो यद्यपि चौधौँ महादेशमा पनि यो कुरो आइरहेको छ नेतृत्व चयन गर्ने विषयमा पनि आइरहेको छ अब छोटकरीमा भन्नुपर्दा मेरो पहिलो प्रश्न चाहिँ नेपाली काङ्ग्रेसका आम कार्यकर्ता र सँगसँगै पब्लिकहरूले पार्टीको महाधिवेशन आउँछ जान्छ के चेन्ज आउँछ भन्ने भनेर होइन अब हामी यसलाई चाहिँ नि पार्टी अहिले चाहिँ नि रूपान्तरणको पक्षमा हामी सशक्त लागौँ यत्रो ठुलो तिनवटा तिनवटा ऐतिहासिक आन्दोलनको नेतृत्व गरेको तिनवटा तिनवटा संविधानको लोकतान्त्रिक संविधान निर्माणको नेतृत्व गरेको हो यत्रो विवत्स हिंसा हत्याको राजनीतिबाट सहजीकरण र शान्ति स्थापना गर्ने पार्टी यो लोकतन्त्र चाहिँ नि को पद्धतिको निम्ति लडाइँ गर्ने आन्तरिक पार्टी नै लोकतन्त्र भएन भने त्यो त्यसले त्यसले लोकतन्त्रलाई सबलीकरण गर्दैन त्यस कारणले पार्टीभित्र चाहिँ मेरो निरन्तर म के हुने नहुने कुरा मैले अहिले पनि सोचेको छैन सन्तोषी <laughs> पार्टीलाई नेता प्रधान होइन नीति प्रधान भनौँ पार्टीलाई व्यक्ति प्रधान होइन विचार र संस्था प्रधान भनौँ पार्टीका गतिविधिहरू पारदर्शी गरौँ प्रतिस्पर्धा त हुन्छ नै वाद प्रतिवाद र संवाद लोकतन्त्रको सौन्दर्य हो त्यति मात्रै होइन कहिलेकाहीँ व्यक्तित्वको टकराव पनि हुन्छ त्यो व्यक्तित्वको टकराव र वादविवादबाट जो सारश निस्किन्छ त्यो सुन्दर सारांश नै लोकतन्त्र हो त्यस हाम्रा बिचा विमतिहरू हुनु व्यक्तित्वको टकराव हुनु सामान्य हो तर पार्टी विधिबाट चल्नुपर्छ हेर्नुहोस् त अझै मात्रै पनि विधिविहीन ढङ्गले एकपक्षीय निर्वाचन गर्नु खोज्यो भनेर सर्लाहीमा कुटपिट भएर बाह्रजना घाइतेको कुरा छ ठाउँ ठाउँमा त्यही किसिमका गतिविधि र घटनाहरू भइरहेछन् रातारात क्रियाशील सदस्यहरू थप्ने र घटाउने गरिरहेछ यसरी कसरी लोकतान्त्रिक पार्टी चल्छ जो जिते पनि आखिर त हामी एउटै झन्डा एउटै लक्ष्य एउटै उद्देश्य लिएर अगाडि बढ्या छौँ फेरि जो जिते नि एकले अर्कोलाई मान्नैपर्छ हाम्रो बिचमा के अरे प्रतिस्पर्धा हुँदा मत जता दिए पनि भोलि एकै ठाउँ एकैठा मनमिलाएर प्रतिपक्षीसँग लड्नुपर्छ तर यो तिक्तता र शक्ति प्रयोग गर्ने राज्य शक्तिदेखि पार्टीको शक्तिलाई पनि जुन चाहिँ निर्मम ढङ्गले प्रयोग गरेर चाहिँ एकपक्षीय गर्न खोजाएको छ त्यसरी लोकतन्त्र संरक्षण हुँदैन त्यस म अहिले पनि के भन्छु भने प्रतिस्पर्धा गरौँ तर विधिवत रूपले गरौँ जो हार्छ जो जित्छ जित्ने पनि हाम्रै ने, नेता हो हार्ने पनि उसले जे अब योगदान दिएको छ त्यसलाई कदर गर्दै अगाडि जाउँ जित्नेले हार्नेलाई हँगो मारेर साथ लिएर जाउँ हार्नेले जित्नेलाई नेता मानौँ त्यही हो लोकतन्त्र अहिले अब सबै पार्टीमा महाधिवेशनको एकदमै चटारो छ उनीहरू आन्तरिक तयारीमा गरिरहेका छन् नेपाली काङ्ग्रेस पनि स्पिडली गइरहेको देखिएको छ र अब यो नेतृत्व हाँक्ने विषयमा कुराकानी गर्ने भने तपाईँले प्रश्न पनि पारिसक्नु भएको छ अझ मैले के जोड दिनु लागेको भने पार्टीभित्र लामो समयदेखि गुट उपगुट त्यसका हाङ्गाहरू जालहरू तल्लो लेभलसम्म छ यद्यपि तपाईँले छैन भने पनि किनभने त्यो सबैले बनाइसके हरेक पार्टीमा त्यस्तो स्थिति देखिएको छ अब यो आउँदो महाधिवेशनमा जुन नेतृत्व हाँक्ने कुरो छ र खास गरी पार्टीभित्र धार एउटा संस्थापन पक्ष एउटा इधर पक्ष भनेर भनिन्छ हामीले अब यो महाधिवेशनमा चाहिँ कुन पक्षले बाजी मार्ला भनेर हामीले कसरी अन्दाज गर्छ हेर्नुहोस् समाज निरन्तर गतिशील हुन्छ यथास्थितिबाट नयाँ गति र नयाँ चरणमा प्रवेश गर्न चाहन्छ त्यस कारणले यो पाँच छ वर्षसम्म जुन खालको विधिविहीन ढङ्गले केन्द्रित ढङ्गले पार्टी चलाएको छ त्यसको परिवर्तन चाहन्छन् नेपाली काङ्ग्रेसको कार्यकर्ता परिवर्तन हुन्छ भन्ने कुरा म विश्वास छु अब परिवर्तन त सँगसँगै शीर्ष तहका नेताहरू पार्टी सभापति उपसभापति अब अरू पदहरू पनि छन् होइन खास गरी सभापति बन्ने विषयमा आकाङ्क्षीहरू अहिले धेरै देखियो हामीले गन्यौ भने स्वयं पार्टी सभापति एवं सामान्य प्रधानमन्त्री हुनुहुन्छ त्यसै गरी अर्का नेता भीमेन्द्र निधि ने हुनुहुन्छ अर्का नेता प्रकाश महनसिंह हुनुहुन्छ त्यसै गरी ससाङ कोइराला शेखर कोइराला स्वयं तपाईँ तवे सर्वसम्मत भएन भने म आफै पनि उठ्छु भनेर भनिरहेको पौडेल पनि रामचन्द्र पौडेल सिनियर नेता हुनुहुन्छ होइन अब यो सबै तालमेल मिलाउने अवस्था कसरी रहन्छ यो किनारा लाग्न सक्छ कि सक्दैन अथवा तपाईँहरू सबै एक्लै एक्लै लड्नुहुन्छ अब म मेरो निरन्तर दुई वर्षदेखिको प्रयास सहमति सिर्जना गरौँ अहिलेसम्म निरन्तर अहिले पनि छैन निरर्थक रह्यो छ भयो भन्दिनँ भयो म हामी अझै पनि एउटा टुङ्गो पुग्छु तर मेरो साथीहरूसँग आग्रह के भने स्वकेन्द्रित धारणा नराखौँ वृहद हितको निम्ति साम सामूहिक नेतृत्व भएपछि जो सभापति हुँदा नि हामी सबै के अरे यो समान रूपले पार्टी सञ्चालन गर्छौँ एउटा नयाँ दृष्टिकोण नयाँ भिजन सहित चाहिँ नि अगाडि बढौँ जो हुँदा नि होस् तर सहमतिपूर्ण निर्णयमा पुग्नुपर्छ भन्ने मेरो प्रयत्न हो म निरन्तर त्यो प्रयत्नमा लागेको छु त्यो दुई वर्षदेखि मेरो यही प्रयत्न हो त्यस्तो स्थितिमा म कहाँ के साथीहरूलाई जसको निम्ति भने पनि म त्यसको प्रमुख क्याम्पेनर बनेर चाहिँ सहयोग गर्न तयार छु यो व्यक्ति ऊ व्यक्ति भन्ने होइन अब यहाँ आफैलाई केन्द्रित गरेर सोच्ने प्रवृत्तिहरू बढ्दा देखा परेको छ त्यस्तो स्थिति भयो भने बहु ध्रुवीय प्रतिस्पर्धा पनि हुनसक्छ अबौद्ध रुवी प्रतिस्पर्धा हो भने म आफू पनि उम्मेदवार हुन्छु भनेर मैले भनि नै रहेछु अहिले म आफै उम्मेद्वार हुँला अथवा त्यो अन्तिम बेलामा कसलाई सहयोग गर्नुपर्ने म निर्णय साम्ण गरौँला अहिलेसम्म चाहिँ सामूहिक रूपबाट एउटा निष्कर्षमा पुग्नुपर्छ पुग्न सकिन्छ भन्ने कुरा म विश्वस्त छु त्यो चाहिँ के हो महाधिवेशनको अन्तिम दिन अथवा भोलि महाधिवेशन छ नि आजसम्म पनि त्यो सम्भव हुन्छ दुइटामा पन्ध्र पन्ध्र गतेदेखि सत्र अठार त्यो दुइटा मात्रै उम्मेद्वार बन्ने जुन बन्न सक्छ पनि भनिन्छ यद्यपि नबन्ला अथवा चान्स पनि होला राजनीतिमा जे पनि सम्भावना हुन्छ त्यो सम्भावना कतिको देख्नु भएको छ दुईवटा मात्रै त अहिले सम्भावना देखिनँ मैले तिनवटा चारवटा हुन्छ नै त्यस्तो चारवटा हुने स्थिति भयो भने म आफै पनि पाँच चाहिँ हो भनेपछि फर्स्ट पेजमा सभापति कोही चयन हुँदैन मलाई त्यस्तो स्थितिमा नगला जस्तो लाग्छ अब यो तपाईँले भने जस्तै तपाईँले निरन्तर म दुई वर्षदेखि चाहिँ एक ढिक्का बनाउन लागिरहेको छु यसरी हाम्रो गुटबाट जाउँ भनेर भनिराख्नु भएको छ तर फेरि मैले के आफूलाई दाबी पनि गरेको छैन है मिल्यो भने तर होइन भनेदेखि मैले मैले तर सहयोग गर्नुपर्ने भनेर नेतृत्व त मेरा समकालीन सीमित साथीहरू छन् अरू सबै जो आकाङ्क्षी छन् ती मेरा समकालीनभन्दा पछि नै राजनीतिक सुरु गरे गरेऊन् उन, उनका आफ्ना महत्त्व होला उनका आफ्ना क्षमताहरू होलान् अब त्यो स्थितिमा मैले कसलाई सहयोग गर्ने भन्ने कुरा झन् मेरो निम्ति नै अप्ठ्यारो हुन्छ कि त समकालीनहरूमध्ये छा छान्नु पऱ्यो होइन भनेदेखि मैले आफैले उम्मेदवार दिने र जे परिणाम आउँछ त्यसलाई भोग्दै अगाडि जाने उन, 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 मानसिकता सिक, पनि मेरो प्रबल छ है तर नेताजी लक्षण ने हेर्दा त के देखियो भने अहिले पछिल्लो समयमा तपाईँ जुन साथीभाइहरूसँग सरसल्लाहमा हुनुहुन्छ लागिराख्नु भएको छ एक अर्कालाई आरोप प्रत्यारोपमा लाग्ने त म सिनियर भन्ने गलत होस् कि मैले चलाउ चलाउँछु भन्ने स्वयं मैले नाम भन्नु भनिराख्नु परेन यदि नभन्नुहोस् त्यो गलत प्रवृत्ति नलिउँ साथीहरूलाई भन्ने मेरो विनम्र आग्रह छ यसले त कसरी अनि तपाईँको चाहिँ एक ढिक्का भन्ने म्यासेज हुन्छ यो त के छ भनेदेखि कहिलेकाहीँ सन्तुलित हुँदा हुँदै नै फुस्किन सक्छ कहिलेकाहीँ कुनै आवेशमा कसैले के भन्यो होला तर हामीहरू साथीहरूको बिचमा फेरि पनि हामी कुरा गरेर आएको छौँ हामी सन्तुलित रूपबाट नै एउटा निष्कर्षमा पुग्छौँ जस्तो अघिल्लो महादेशनमा तपाईँले लोकप्रिय भोट ल्याउनु भयो होइन एक्सपेक्ट गरायो भन्दा बढी थियो होला आज अब यो महादेशनमा चाहिँ तपाईँको एक्सपेक्ट के हो तपाईँले भने जस्तै तपाईँ भाइटल पदमा खास गरी सभापति पदमा कुरो मिलेन पनि तपाईँ फेरि चुनावमा हुम्मिने हो कि अथवा साथीहरूसँग सल्लाह गरेर फेरि गऱ्यो कि फेरि तपाईँहरूको जुन एउटा टिम मिल्ने छ टिम मिल्ने गुटबाटै तपाईँहरू तिन चारजना उम्मेद्वार हुनुभयो भने के स्थिति हुन्छ के मैले धेरै अगाडिदेखि भनेको छु एउटा कुरा त तपाईँहरूमध्ये मिल्नुहोस् मिल्दाखेरि म केन्द्रीय कार्य सदस्य मात्रै हुन तयार छु एक उम्मेदवार भएको स्थितिमा दोस्रो कुरा चाहिँ तपाईँ जस्तै अरूले पनि भन्न सकेका छ त्यो त्यो नसकेर त यो स्थिति आज दोस्रो कुरा चाहिँ नि म महामन्त्री यहाँ पहिला लडेँ हारेँ कसरी हारेँ त्यो तपाईँहरूलाई थाहा छ एकातिर मेरो आफ्नै परिवारबाट प्रतिस्पर्धा भयो अर्कोतिर शेरवाजी र ससाङजी नै मिल्नु भयो त्यो क्षति आयो त्यो मैले बिर्सिस्याज अब म त्यही पदमा चाहिँ लड्दिनँ महामन्त्री चाहिँ युवकहरू मात्रै दिनुपर्छ अब को युवक हुन्छ कसरी अगाडि बढ्नुपर्छ कसरी सन्तुलित संयोजन होला त्यो पछिको कुरा हो अरू बाँकी पदमा चाहिँ नि सहमतिपूर्ण परिस्थिति आयो भने सोच्न सक्छु म भनेपछि अहिले नै हामी ग्यारेन्टी गर्न सक्दैनौँ स्थिति के हुन्छ भनेर अहिले अब सबभन्दा पहिला त यो एकताकै प्रयत्नमा मलाई अन्तिम प्रयत्न गर्दिन अब यो महाधिवेशनमा हामीले अलिकति कुरा उठाएका थियौँ पार्टी विधान अनुरूप चलेन पार्टी विधि अनुरूप चलेन पार्टी बिपीको आदर्श सिद्धान्तलाई प्रतिपादन गर्न सकेन पार्टीमा चाहिँ नेतृत्व चयनको कुराहरू चर्को रूपमा उठ्छ यद्यपि पुरानै ढराले पार्टी चल्छ अहिले तपाईँले उदाहरण भनिसक्नुभयो होइन अहिले पनि विभिन्न जिल्लाहरूमा विवाद छ धराइदिनुपर्ने कुटाकुटै हुनुपर्ने सबैभन्दा लोकप्रिय पार्टी सबैभन्दा लोकतान्त्रिक पार्टी भन्ने अब अब कसरी एक्सपेक्ट गर्ने त कार्यकर्ताले र बुद्धिजीवीहरूले यो पार्टी चेन्ज हुन्छ भनेर तपाईँहरूले चाहिँ मुखले भन्ने व्यवहारले चाहिँ त्यही यही पार्टी एउटा हो एक सय चार वर्षको राणा शासनको दास्ताको हो जङ्गिरलाई तोजाएर मात्रै नेपालको यत्रो ऐतिहासिक यात्रा पुरा गरेर आएको अहिलेको राष्ट्रिय परिस्थिति जसरी अन्तर्राष्ट्रिय द्वन्द्वको चपेटामा बिस्तारै भौगोलिक रूपबाट हामी परिरहेछौँ हिजो रुस र अमेरिकाको बिचको द्वन्दमा झगडाको केन्द्र युरोप थियो अहिले चिन र अमेरिकाको बिचको द्वन्दमा केन्द्र चाहिँ नि एसिया साउथ एसिया र दुईवटा युद्धस्तरमा द्वन्द भइरहेका र उदीयमान विश्वक्तिको रूपमा देखेका दुईवटा छिमेकीहरूको बिचमा नेपालको स्थिति चाहिँ जटिल चुनौतीपूर्ण र अत्यन्त अप्ठ्यारो छ त्यसलाई सन्तुलन गर्न सक्ने राष्ट्रिय रूपबाट अन्तर्राष्ट्रिय रूपबाट नेपाली काङ्ग्रेसै मात्रै हो नेपाली कङ्ग्रेस सशक्त हुनुपर्छ जीवन्त हुनुपर्छ वैचारिक रूपले चाहिँ स्पष्ट हुनुपर्छ र त्यति मात्रै होइन नेपाली कङ्ग्रेस लोकतन्त्रको यत्रो आदर्श र सिद्धान्त बोकेको पार्टी लो पार्टीभित्रै लोकतन्त्र हुनुपर्छ भनेपछि अहिलेसम्म अहिलेसम्म बन्न सकेका छैन त्यसो भने मेरो तुल्य र मैले चाहिँ सर्वमान्य रूपले मानेको गिरिजाप्रसादसँग यो कुरा सार्वजनिक रूपले मैले भनेको थिएँ म भन्छु त्यो त्यो मैले सुशीलजीसँग पनि भनेँ र शेर्वाजी हुँदा नै अहिले भनिरहेको छु पार्टीलाई संस्थागत रूपले विकास गरौँ सामूहिक नेतृत्व पद्धतिमा विकास गरौँ को कसैले भने पनि ठिक हुँदैन यो मुन्डेर मुन्डेर मात्रिरि भिन्न भन्ने हुन्छन् कुनै पनि जटिल स्थिति आयो भने विभिन्न मनहरूको सँगोमा एउटा सत्य निष्कर्ष सत्यै नभए पनि सत्यको नजिक पुगा निष्कर्ष निस्किन्छ त्यसलाई सबैले बोकेर जाउँ मैले भने ठिक हुन्छ भन्ने कुरा होइन तपाईँले भने ठिक हुन्छ भन्ने कुरा तपाईँ र मेरो बिचको एउटा आउँछ त्यो त्यसरी सामूहिक छलफल गरेर गर गर्ने पद्धति नै लोकतान्त्रिक हो अब यहाँ त एउटा के छ भनेदेखि हाम्रो प्रवृत्ति कस्तो छ भने मैले एकजनालाई मात्रै नेपालको संस्कृति नै चाहे राजनीतिक दलका नेताहरूको होस् चाहे सत्ता पुग्नेहरूको होस् एक ओ हाम द्वितीय नाथी नभुतो नभविष्य ना। ना ने। ने। थी थी ने। ने। म एउटै हो अहम ब्रह्मास्मि म म नेता भएपछि मैले भने ठिक हो मै सबभन्दा जान्ने हो भन्दा जान्ने कोही सधैँ छैन न हिजो थियो न भोलि हुन्छ मैले जे भने त्यो ठिक हो त्यो प्रवृत्ति लोकतान्त्रिक होइन खुला छलफल गरौँ हरेक किसिममा म त म त तपाईँलाई भन्छु छलफल गर्दा मैले राखेका कुरालाई होइन मैले बेठिक भन्यो भने म अहिले बेठिक मानिदिन्छु तर अब न्यू खोजेर मै ठिक हो भन्यो भने त्यो त्यो त्योसँग नि फेरि झुक्ने कुरा चाहिँ हुँदैन जस्तो लाग्छ बेठिकसँग झुक्नु अलिकति राम्रो उदाहरणहरू दिनुभयो संस्कृतको होइन सानोमा यो अलिकति संस्कृतको कोर्स पनि अथवा कलेजमा पनि कलेजमा त नभने स्कुल लाइफमा पनि केही ज्ञान थियो कि स्कुल लाइफको भन्दा पनि मैले आमाबाट पा है उहाँ आफै संस्कृतको ज्ञाता हुनुहुन्थ्यो अत्यन्त ठुलो अध्ययन थियो उहाँको त्यो क्रिकेटदेखि भन्दै जाँदा सुन्दै जाँदा बाल मस्तिष्कमा परेको कुरा चाहिँ नै नबिर्सिनेर कुनै पण्डितले संस्कृतमा वाचन गऱ्यो भने तपाईँले बुझ्नुहुन्छ सबै त्यसो संस्कृतको म सिक्सटी पर्सेन्ट त बुझ्छु है त्योभन्दा हन्ड्रेड पर्सेन्ट कडा कडा पऱ्यो भने त बुझ्दिनँ सिक्सटी पर्सेन्ट चाहिँ बुझ्छ अब हामी छोटकरीमा हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ गठबन्धन सरकार छ होइन सरकारको काम कारवाहीको बारेमा हामीले मूल्याङ्कन गर्ने हो भने होइन यसलाई कसरी लिने छोटकरीमा हेर्नुहोस् यो सरकार चाहिँ नि ऐतिहासिक रूपले अत्यन्त जटिल र चुनौतीपूर्ण अवस्थामा गठन भएको छ यो देशको सम्पूर्ण संवैधानिक संस्थालाई ध्वस्त गर्दै लोकतन्त्र लोकतन्त्रका आधारभूत सिद्धान्तमाथिलाई प्रहार गर्दै त्यो लोकतन्त्रको आवरणमा एकदलीय खालको एक अहङ्कारी प्रवृत्तिबाट जुन पूर्व सरकारले गतिविधि गर्यो संविधानलाई ध्वस्त गर्दै त्यसको विकल्पमा यो सरकार गठन भएको छ यो विकल्पमा पाँचै दलका अहिले जो सहमतिमा सरकार बनिएको छ उनीहरू सबैको आफ्नो अन्ठा अत्यन्त ठुलो कन्ट्रिब्युसन छ उनीहरू सबैलाई समेटेर लिएर जानुपर्ने नेतृत्वकर्ताको नाताले काङ्ग्रेसको कर्तव्य हो उनीहरूलाई संरक्षण गर्नुपर्छ सङ्घर्षको बेलामा लोकतन्त्रको निम्ति लडेकाहरू र यो सरकार चाहिँ नि प्रधान सभापति शेर्बाजीका शेर्वाजीका का, कार्यशैलीसँग चाहिँ नि धेरै विमति र हाम्रा अन्तर्द्वन्द्व होला सरकारको सफलताको निम्ति चाहिँ नि सरकार कांग्रेस जोडिया छ काङ्ग्रेससँग भोलि आउने निर्वाचन जोडिया छ त्यस कारण म पूर्ण सफलताको कामना गर्छु तर अब त्यो धेरै ठाउँमा चिप्लेको पनि छ अहिलेसम्म अब धेरै केही गर्न खोजिएको परिस्थिति पनि छ अब यसलाई चाहिँ नि सम्हालेर यो चुनौतीको महासागर सागर र अवसरको मैदान जुन चाहिँ यो सरकारले पाएको छ त्यो अवसरको मैदानमा फटाफट बढोस् चुनौतीको महासागरमा महासागरा लिएर नडुबोस् अवसरको मैदानमा फटाफट अगाडि बढ्न नसकेको भन्न खोज्नुभयो होइन बढोस् तर यो चुनौतीको महासागरा चाहिँ नफसोस् भन्ने मेरो शुभकामना अन्तिममा अब नेपाली कङ्ग्रेसका आम कार्यकर्ता र नेपाली काङ्ग्रेस सम्बन्धित र विश्लेषकहरूले के भनिरहेको अवस्था छ भने हुन त सत्तासीन दलहरूले गठबन्धनले के भनिरहेको छ भने यो अब आउँदो स्थानीय निर्वाचन त्यसपछि सङ्घीय निर्वाचन प्रदेश निर्वाचन जति निर्वाचनहरू हुन्छ ती निर्वाचनसम्म हाम्रो तालमेल तालमेल भनेको पार्टीहरूबिचाहिँ क्षेत्रवाइज भनौँ अथवा चाहिँ वडावाइज भनौँ कसैले कसैलाई उठाउने कसैले कसैलाई सहयोग गर्ने भन्ने भनेर एकातिर चाहिँ अरू दलले भनिरहेको अवस्था एकातिर छ स्वयं काङ्ग्रेसले चाहिँ काङ्ग्रेसका नेताहरूले चाहिँ के छन् भने काङ्ग्रेस एक्लै चुनावमा जानुपर्छ भनेर चर्को रूपमा आवाज उठाइरहेका छन् यसलाई अलिकति क्लियर गर्छु न यो अब गठबन्धन भने चाहिँ सत्ताको मात्रै गठबन्धन हो कि सत्ताको मात्रै गठबन्धन हो हो यो अलिकति क्लियर सत्ताको मात्रै गठबन्धन हो सत्ता अन्तिम बेलासम्म यसको कार्यकालसम्म लिएर जानुपर्छ जहाँसम्म समग्र रूपबाट एकताको कुरा छ अहिले यो बेला भएको छैन त्यसको निर्णय गर्ने हुँदैन भनेर पनि म भन्दिनँ हुन्छ भन्ने पक्ष छैन किनभने आम कार्यकर्तामा चाहिँ एउटा भा भावना छ काङ्ग्रेस एक्लै आओस् भन्ने कार्यकर्ता भावना त्यो नभए तर अहिले त्यसमा विवादमा फस्नुपर्ने जरुरी छैन सबै परिस्थिति विश्लेषण समीक्षा गरेर जुन बेला निर्णय गर्नु पर्ला त्यही बेला गरौँला सरकार चाहिँ यसले अन्तिम बेलासम्म यसको संवैधानिक हैसियत र इन्जेलसम्म सरकारमा सम्पूर्ण एकता साथ जानुपर्छ सा। अब त्यो समग्रतामा चुनावको निम्ति गठबन्धनका कुरा चाहिँ नि अहिले त्यसमा प्रवेश गर्ने बेला भएको छैन भन्छु तर गठबन्धनले त त्यही भनेको छ नि त भन्न अब त्यो गठबन्धनभित्र सबैतिरबाट आफ्नो आफ्नो कुरा आएको छ तर त्यसलाई चाहिँ नि अझै प्रतीक्षा गर्यो नेपाली कङ्ग्रेस पार्टीले चाहिँ आन्तरिक रूपमा आफ्नो केन्द्रीय कार्य समितिमा पुरा त्यो गठबन्धन भनेको चाहिँ यो भनेर चाहिँ क्लियर गठबन्धन भनेको अहिले गठबन्धन सरकार हो सरकार मात्रै हो चुनावी तालमेल होइन होइन हस् व्यस्त समय पनि आएर नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा जे विश्लेषण यहाँले गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ कार्यक्रम समयसी हस् मेरो पनि हार्दिक धन्यवाद दर्शकविन्द अहिले हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका एकजना प्रभावशाली नेता एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसीसँग नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु नमस्कार